नमस्कार म निर्मला शर्मा समकोण कार्यक्रमको दोस्रो श्रृङ्खलाको पहिलो अङ्कमा स्वागत छ महिलामाथि हुने हिंसालाई न्यूनीकरण गर्न सञ्चार माध्यम मार्फत वकालत गर्ने उद्देश्यले सञ्चारिका समूहले सुरु गरेको टेलिभिजन कार्यक्रम समकोण लिएर हामी पुनः तपाईहरु सामु आएका छौँ आजदेखि हरेक शुक्रबार बेलुका 9 बजेदेखि 10 बजेसम्म महिलामाथि हुने विविध प्रकारका हिंसाका विषयमा हामी यस कार्यक्रममा छलफल गर्नेछौँ आजको कार्यक्रममा हामीले नेपालमा विधवा महिलाले भोग्नुपर्ने समस्या र उनीहरूको सशक्तिकरणको सवालका विषयमा छलफल गर्छौँ छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ एकल महिलाको क्षेत्रमा डेढ दशकदेखि कार्यरत लिली थापा त्यसै गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सहसचिव राधिका अर्याल र मानव साथी डम्बर चेमजोङ पनि हुनुहुन्छ यहाँहरू सबैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु यसै गरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा र छलफल सुरु गर्नु अगाडि एक रिपोर्ट श्रीमानको निधन भएको चार वर्षपछि झापा राजगढकी गुड्डी जयसवालले विस्थापित हुनु पर्यो विस्थापित हुनुपर्ने कारण थियो फेरि नयाँ जिन्दगीको सुरुवात गर्ने गुड्डीको साहस गुड्डी र कुमरखोदका गायक प्रसाद राजवंशी नयाँ जीवनको सूत्रपात गर्ने निर्णयमा पुगेसँगै आफन्तबाटै आक्रमण र ज्यान लिने धम्कीपछि विस्थापित हुन पुगे एकल महिलाले विवाह गर्न पाउने कानुनी व्यवस्था छ तर गुड्डीलाई कानुनले दिएको हक प्रयोग गर्न निकै कठिन भयो राजगढको दुर्गा मन्दिरमा विवाह गर्ने भनेर निम्तो बाँडिसकेपछि त्यो कार्यक्रम रद्द गर्न बाध्य भए उनीहरू गुड्डीलाई उनकै जेठाजु र देवरले आक्रमणको धम्की दिए सुरक्षित वातावरण रहेन त्यहाँ गएको वैशाख 24 गते विवाहका लागि सुरक्षाको माग गरिएकोमा सुरुमा स्थानीय प्रहरी र प्रशासनबाट समेत अपेक्षित सहयोग पाएनन् उनीहरूले विवाह बिथोल्न खोज्नेहरूले विवाह गर्न नदिएपछि गुड्डीलाई मानव अधिकारवादी संस्थाहरूले उद्धार गरेका थिए सोही दिन जिल्ला प्रशासन कार्यालयको मूल ढोकामा उनीहरूको विवाह भएको थियो गुड्डीको यो कथा एकल महिलाले पुनः विवाह गर्न खोज्दाको सामाजिक चुनौतीको बिम्ब हो विवाह गरेर दुला भित्र्याउने साहस गरेकी गुड्डी र गायक अहिले तीन छोराछोरी सहित मानव अधिकारवादी र स्थानीय प्रशासनको पहलमा पुनः स्थापित भएका छन् तर परिवारका सदस्यले उहाँहरूमाथि लगाएको सामाजिक बन्देज भने अझै जारी छ गुड्डीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ गुड्डीजी यहाँले सङ्घर्ष गरेर पुनर्विवाह गर्नुभयो अहिलेको अवस्था के छ अहिलेको अवस्थामा उनीहरूले त मेरोमाथि केही यस्तो केही गरिरहेको छैन कि म व्यापार गरिरहेको छु व्यापारमा अलिकति धक्का पहुँचाउने कोसिस गरिरहेको छ अब छोरा छ मेरो दुईवटा छोरा एउटा छोरी छ त ठुलो छोरा बाहिर निस्किँदाखेरि त्यो छोरालाई चाहिँ कुट्ने धम्काउने गाली गर्ने त्यस्तो गरिरहेको छ महाजनहरूलाई भनिरहेको छ कि त्यो आइमाईलाई चाहिँ माल नदिनु भनेर यही व्यापारहरूमा के यताउतामा बाधा पारिरहेको छ यहाँको श्रीमान बितेको कति वर्ष भयो चार वर्ष हो अनि यहाँले यो चार वर्षपछि एकैचोटि विवाह गर्ने सोच यहाँले कसरी बनाउनु भयो विवाह गर्ने मेरो सोच थिएन सुरुदेखि मेरो सोच थिएन लेकिन त्यो चार वर्ष भयो मेरो श्रीमानकै खसेको मेरो घरको अवस्था यस्तो भइसकेको थियो जहिले पनि नानीहरू पनि बिरामी म पनि बिरामी घरको मान्छेले कहिले पनि हेरेको छैन राति केही अभर पर्दाखेरि केही त्यस्तो समस्या पर्दाखेरि गाउँको मान्छे आएर देखरेख सबै गर्थ्यो लेकिन आफ्नो घरको मान्छेले गरेको थिएन अब व्यापारमा गरिरहेको त्यसको लागि त माल लिनेको लागि बाहिर जानुपर्छ बाहिर जाँदाखेरि अब कसैकोसँग जानुपर्छ त्यसको लागि त्यसकोसित किन जाँदैछ त्यसकोसित किन बोलिरहेको छ त्यसकोसित तेरो केही सम्बन्ध छ अनि न उसले त्यसलाई चाहिँ हेल्प गरिरहेको छ यो हरेक थोक कुरा मैले सुन्दा सुन्दा वाक्कै लागिसकेको थियो क्या जे कि मैले केही गलत काम गरेको छैन अनि मैले धेरै दुःख काटेँ चार वर्षदेखि मैले दुःख काटेँ चार वर्षदेखि दुःख काट्दा त सहन नभएर
मैले यो विवाह गर्ने निर्णय मैले लिसके पहिला चाहिँ यहाँले कस्तो खालको संघर्ष कस्तो खालको समाजले यहाँलाई बहिष्कार गर्यो फर्स्ट चोटी मा चाहिँ बिहेको लागि मैले घरमा चाहिँ प्रस्ताव राखे घरको मान्छे भनेको याको सासु ससुरासँग सासु हुनुहुन्न कि ससुरा हुनुहुन्छ देवर हुनुहुन्छ जेठाजु अनि देवर जेठाजु आफ्नो देवरानी जेठानी सबै जनालाई चाहिँ राखेर चाहिँ यो प्रस्ताव राखे मैले घरमा सबैजनाले इन्कार गरिसक्नु भयो अनि त्यस पछाडि दस दिन पछाडि फेरि राति दस बजे राति घर पसेर कुट्ने आँट्नु भयो क्या घर भित्र पसेर अनि पस्दाखेरि उहाँले गाली गलौज पनि गर्नुभयो अब मारिदिन्छु काटिदिन्छु यस्तो गर्छु यहाँलाई अहिले अहिले चाहिँ के होस् भन्ने चाहनुहुन्छ यहाँ अब त हामी त बिहे पनि गरेँ बिहे गरेर त्यहाँ स्थापित पनि भएँ लेकिन अब मेरो यही चाहना छ कि म अब तिनजना नानीहरूलाई लिएर म आफ्नो श्रीमानलाई लिएर त्यहाँ खुसीपूर्वक चाहिँ त्यहाँ बसेर आफ्नो व्यापार बिजनेस गरेर म त्यहीँ बसेर म कमाएँ खाएँ त्यही मेरो चाहना छ अहिले त्यो वातावरण छ यहाँलाई अहिले त्यस्तो त केही वातावरण छैन त्यहाँ त्यस्तो त्यही त व्यापारमा बाधा पुर्याउने घरमा डक्टरहरू छ त्यसलाई माना गरिदिएको छ कि त्यसको घरमा केही अभर पर्दाखेरि तपाईँलाई जानु पर्दैन त्यो अलिकति धामी ओझा पनि हुन्छ गाउँ घरमा उसलाई पनि माना गरिदिएको छ घरको मान्छेले कि त्यहाँ जानु केही अभर पर्दाखेरि तपाईँहरू जानु मिल्दैन कसैको घरमा बिहे भइरहेको छ अनि त्यसको घरमा चाहिँ कार्ड नदिनु कार्ड दिँदाखेरि इन्भाइट गर्दाखेरि हामीहरू पुग्दिनँ तपाईँको घरमा यही समस्या परिरहेको छ अहिले पनि तपाईँलाई त्यस्तो निमन्त्रण आउँदैन अँ छैन आएको यहाँसँगै हुनुहुन्छ यहाँका श्रीमान गायक प्रसाद राजवंशी तपाईँलाई कस्तो अनुभव भइराखेको छ अहिले तपाईँले सहज फिल गर्नुभएको छ जस तपाईँले एउटा अविवाहित हुनुहुन्थ्यो र एउटा विधवा महिलालाई बिहा गर्ने जुन तपाईँले आँट गर्नुभयो नि अहिले तपाईँलाई कस्तो छ त्यहाँ केही व्यक्तिहरूले समाजका त्यहाँ अलिक केही बाधा पुर्याइरहेछ अब उहाँले भनिहाल्नुभयो होइन जस्तै अब त्यो बिजनेस व्यापारमा भइहाल्नु होइन अब तपाईँको केही अब डक्टरहरूलाई पनि त्यस्तो मना गराएछ अझै हामीलाई पनि मना गराएछ उनीहरूलाई के ओभर पर्दा भएर नजानु भनेर भनिरहेछ त्यस्तो कुराहरू मतलब अहिले उनीहरूले ट्रबल पुऱ्याएको यहाँको परिवारबाट चाहिँ स्वीकार भएको थियो पहिला मेरो परिवारबाट हजुर म त एक्लै छोरा होइन अब कसै घरमा पनि अब एक्लै छोरा हुँदाखेरि अब तिनजना आमा भएको होइन त्यो उसलाई आइमाईलाई कसैले त मान्दैन स्वीकार गर्दैन उहाँको जुन छ नि होइन उहाँको जे उहाँको दुःख हेर्दा होइन उहाँले जुन एकल महिलाको दुःख हेर्दाखेरि मलाई धेरै माया लाग्यो क्या त्यही भएर उहाँसँग मैले यो निर्णय गरेँ बिहे गर्नु यहाँ चाहिँ अब गुड्डीकै घरमा बस्नुहुन्छ होइन हजुर हजुर यहाँलाई सहजै भइरहेको छ हजुर हस् धेरै धेरै धन्यवाद म लिलीजीलाई सोध्न चाहन्छु यो घटनालाई यहाँले कसरी लिनुभएको छ यस्तो गुड्डीको मात्रै पहिलो घटना होइन योभन्दा अगाडि पनि चार पाँचवटा त्यस्तो केसहरू पनि भइसक्यो गुड्डीभन्दा पहिला सुर्खेतमा पनि एउटा युवा भाइले चाहिँ बिहा गर्नुभएको थियो धेरै अवरोध बाधा अवरोधपछि होइन म के भन्छु भने मान्छेको सोचाइ अहिले एकल महिलाहरू भर्खरै घरबाट बाहिर निस्केर हेर्नुहोस् न लाउन पाउनुपर्छ हामीले खान पाउनुपर्छ भन्ने सङ्घर्षमा हुनुहुन्छ होइन यो पुनर्विवाह भन्ने कुरा अझ दोस्रो चरणको है त्यसैले त्यहाँसम्म पुग्नलाई सजिलो होस् सहज होस् भनेरै हामीले चाहिँ विशेष गरी कानुन र नीतिको ढोका खोल्ने प्रयास गऱ्यौँ कि जस्तो अब हाम्रो नेपालको मुलुकी ऐनले के भन्थ्यो भने विधवा विवाहलाई मान्यता छ यो चन्द्रशमशेरको पालादेखि नै बनेको कानुनले नै मान्यता पनि दिइसकेका छ तर आएर फेरि त्यही मुलुकी ऐनले फेरि के भन्छ नि फेरि पुनर्विवाह गरेमा चाहिँ नि पहिलाको श्रीमानको सम्पत्ति के पनि नपाउने थियो कि भनेपछि हामीले चाहिँ चार वर्ष अगाडि सर्वोच्चबाट मुद्दा हालेर विधवा महिलाले चाहिँ विवाह गरेमा पहिलाको श्रीमानको आफ्नो अंश आफ्नो सेयर आफ्नो भाग चाहिँ लिएर जान पाउने भन्ने चाहिँ एउटा त्यो मुद्दा हालेर सरकार विरुद्ध मुद्दा हालेर पनि त्यो जितेर पनि त्यो कार्यान्वयन भएको बेलामा चाहिँ हामीले चाहिँ विशेष गरी एउटा किसिमले चाहिँ एउटा बाटो खोलिदिने कानुनको किनभने त्यसले सहज होस् युवा बहिनीहरूलाई बिहा गरेर फेरि जानलाई दोस्रो चाहिँ नि मान्छेको सोच परिवर्तन गर्ने सबभन्दा गाह्रो र च्यालेन्जिङ पार्ट नै मान्छेको सोचमा परिवर्तन गर्ने हो किनभने अहिले पनि नेपालमा एकल महिलालाई विधवा महिलालाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि अलच्छिना भन्ने अभागी भन्ने चाहिँ कुनै पनि कामहरूमा चाहिँ सहजसँग उहाँहरूलाई सहभागी गराउने पनि छैन अनि हामीले तपाईँले हेर्नुभयो भने अहिले पनि धेरै कोड अफ कन्डक्टकै आचार संहिता छ यो लाउनुहुन्छ यो खानुहुन्छ यहाँ जानुहुन्न भन्ने खालका आचार संहिताहरू जति पनि छन् त्यसले गर्दाखेरि पनि अब यो पुनर्विवाह त म अझै पनि टाढाको कुरा भन्छु लाउन खानालाई शुद्ध पनि जुन एउटा नैसर्गिक अधिकार हो मान्छेको जन्मसिद्ध अधिकार हो त्योसम्म नि प्राप्त गर्न सकेको अवस्था छैन त्यसैले सोचमा परिवर्तन गर्नु नै एउटा ठुलो कुरो त्यो नै गर्नलाई एकदमै गाह्रो
समाजले अहिले पनि विधवा महिलाको अस्तित्व स्वीकार गरेको छैन अथवा स्वतन्त्रतामाथि बन्देज लगाएको छ यहाँ पनि एकल हुनुहुन्छ लामो समय यहाँ एकल रहनु भएको छ यहाँका अप्ठ्याराहरू यहाँहरूका भोगाई अलिकति सुनाउनुहोस् न यस्तो मान्छेले भन्ठान्छ काठमाडौँमा जन्मेको हुर्केको मिडल क्लासका महिलाहरूलाई पढे लेखेको एकल महिलालाई दुःखै हुँदैन भन्ने खालको जुन एउटा पर्सेप्सन सोच छ त्यो गलत हो समाजले अरू म्यारिड विवाहित महिला जस्तो त्यो एकल बस्ने महिलाहरूलाई राम्रो दृष्टिकोणले हेर्दै हेर्दैन एक त होइन झन् त्यसमा ती विधवाका कुराहरूलाई चाहिँ धर्म र संस्कृतिसँग जोडिदिएको छ कि अब अलक्षिण लाग्छ पाप लाग्छ भोलि हाम्रो जुन भाइले बिहा गर्ने हिम्मत देखाउनु भयो उहाँको परिवारलाई पनि एक किसिमको जुन अन्धविश्वास छ नि विधवा महिलालाई ल्याएपछि मेरो घरमा अब अलक्षिण लाग्छ किनभने साइटमै जान हुँदैन भन्नेलाई त बुहारी बनाएर कसरी भित्राउने भनेपछि यो कुराका अन्धविश्वास र संस्कारहरू जुन एउटा सोचले गर्दाखेरि नै यो गाह्रो भएको जबसम्म मान्छेको सोचमा परिवर्तन हुँदैन तबसम्म खासै केही चेन्ज चाहिँ आउँदैन म चाहिँ डम्बरजीलाई सोध्न चाहन्छु यहाँ मानव शास्त्री पनि हुनुहुन्छ हामीले गुड्डीजीको कुरा सुन्यौँ त्यस्तै गरी गायकजीको कुरा सुन्यौँ एउटा समाजको प्रतिनिधि पात्रहरू हुनुहुन्छ उहाँहरू समाजले अहिले पनि विधवाको अस्तित्वलाई किन स्वीकार गरेको छैन हिन्दू धार्मिक जातीय व्यवस्था अनुसारको सामाजिक चरित्रलाई मूल रूपमा आधार मानेर त्यहाँबाट विधवालाई अहिले पनि समाजले स्वीकार गरेको छैन भन्ने खालको निष्कर्ष निकाल्छौँ त्यहीसँग सम्बन्धित के निष्कर्ष कहिलेकाहीँ निकाल्छौँ भने छोरीको जन्म हारेको कर्म नचिनेको ठाउँमा जानुपर्छ भनेर पनि निकाल्छौँ तर नेपाली समाजभित्रको विभिन्न समुदायहरू हेऱ्यो भने जस्तो कतिपय आदिवासी जनजाति समुदायहरू जस्तो अब तमाङहरूको गुरुङहरूको मगरको पनि ठकुरीको पनि पश्चिम नेपालतिर दलितहरूको पनि अब मामाको छोरी बिहे गर्ने चलन छ फुपूको छोरी पनि बिहे गर्ने चलन छ यता तमाङहरूमा क्रस कजिन भन्छ कोही चाहिँ एकतिर मात्रै गर्छ अब त्यहाँ हारेको कर्म नचिनेको ठाउँमा बिहे गरेर जानुपर्छ भन्ने त्यो उखानै प्रासङ्गिक हुँदैन सानै खेलेको आफ्नै होइन माओलीतिरको परिवारसँग यसरी हामीले उखानलाई चरितार्थ गर्दाखेरि पनि खास एउटा समाजको एउटा समुदायको संस्कृति र धर्मको आधारलाई मानेर ल्याएर समग्र नेपाली समाजमाथि थोपर्ने चलन छ यो चाहिँ एउटा अवधारणागत समस्या हो विधवाको कुरा गर्दाखेरि पनि जस्तो म लिम्बू हुँ लिम्बू समाजमा विधवाको परिभाषा छैन त्यो लोग्नेको मृत्यु भयो कुनै कारणले भने पनि महिलाले त्यो सेतो लुगा लाउनु पर्ने पनि होइन कुनै हिन्दू जातीय परम्परामा जो विधवाले यस्तो खालको लवाई खुवाई अघि लिलीजीले भन्नुभएको जस्तो त्यो बन्देजहरू छ त्यो बन्देजहरू वास्तवमा हुँदैन त्यसैले हामीले सहज रूपमा अर्को बिहे गरेर गएको पनि चाहिँ देख्छौँ तर पनि यहाँले अघि भन्नुभयो नि जस्तै जनजातिहरूमा कम छ तर समाजले उसलाई हेर्ने दृष्टिकोण चाहिँ किन समाजमा परिवर्तन हुन सक्दैन यहाँहरू जस्तो समाजशास्त्री मानवशास्त्रीहरूको चाहिँ के भूमिका हुन्छ यसमा विवाहको परम्पराले पनि यो कुरा अलिकति फरक ढङ्गले छुट्याएर लाने रहेछ निर्मलाजी जस्तो हिन्दू परम्परा अथवा जात व्यवस्थाको परम्परामा विवाह गरेर छोरीलाई दिने भनेको दान दिने भनेर भन्छ पाले पुण्य मारे पाप यहाँकै हो भनेर दिन्छ अब लिम्बूहरूको परम्परामा विवाह गरेर दिँदाखेरि दुलहीलाई सँगै एउटा पछ्यौरीमा ठुलो पैसाको ढ्याक पनि बाँधेर दिने चलन छ सँगसँगै त्यो पुजारीले त्यो रिचुअल त्यो चाहिँ अनुष्ठान सम्पन्न गर्नेले के पनि भन्छ भने यो नहराइकन राख्नु सुरक्षित राख्नु तिम्रो बुढाले तलमाथि गरेछ तिम्रो पहिले भने यसैले त्यसको निधार फुट्ने गरी हान्नु भनेको हुन्छ त्यहाँ पाले पुण्य मारे पाप भन्ने कुरा हुँदैन त्यसैले यो फेरि त्यो भन्दै जाँदाखेरि तिमीलाई हामीले मासु मात्रै दिएको हाड त हामीसँगै छ भनेर त्यो सम्पूर्ण रूपमा दानै दिएको जस्तो पनि होइन त्यसैले हाम्रो विवाह गर्ने रिचुअल विवाह गर्दाखेरि के भन्छौँ कसो भन्छौँले पनि यो फरकपनाहरू आउने रहेछ समाजशास्त्री मानवशास्त्रीहरूले यसमा के भूमिका खेल्न सक्छ यो एउटा महत्त्वपूर्ण प्रश्न हो समाज भनेको विधवाहरूलाई अस्वीकार गर्ने र विधवाले विधवाकै जीवन बाँच्नुपर्छ त्यो मृत्यु पर्यन्त भनेर भन्ने खालको समाज मात्रै छैन अरू समाज पनि त्योभन्दा फरक ढङ्गको समाज पनि छ भनेपछि एकअर्कामा सिक्ने
र एकअर्कामा एकअर्काको त्यो सांस्कृतिक परिपाटीहरूलाई अपनायौँ भने पनि हामीले धेरै अरूतिर अरू देशको समाजहरू खोज्नुपर्छ। म यहाँसँग पछि आउँछु। राधिकाजी, यहाँले हामीले अघि गुड्डीजीको कुरा पनि सुन्यौँ होइन, उहाँहरू जस्ता धेरै समस्यामा, एउटा त अघि लिलीजीले भनेको जस्तो महिलाहरूलाई स्वीकारै गरेका छैन विधवाहरूलाई, होइन, एउटा त्यो समस्या छँदैछ। अर्को कुरा, उहाँहरू जस्तो जुन चाहिँ धेरै समाजबाट अपेलित भएर उहाँ पछि समाजमा पुनस्थापित हुनुभयो गुड्डीजी, उहाँहरू जस्ताका समस्या समाधान गर्न सरकारसँग के नीति छ अहिले? अब राज्यले कानुन बनाउने हिसाबमा कुनै कसर छोडेको छैन। विधवा, एकल महिला अथवा अन्य जात जाति भनेर त्यो कानुनमा भेदभाव गर्ने गरेको छैन र बनाएका कानुनको कार्यान्वयनमा पनि त्यस्तो खालको भेदभाव छैन र अझ अहिले त विधवा महिलाको विवाहलाई चाहिँ कानुनी मान्यता दिएको छ र सरकारले चाहिँ एक हिसाबले यसलाई चाहिँ प्रमोसनल रूपमा अगाडि बढाएको अवस्था पनि छ र गुड्डीजीको केस हेर्दाखेरि उहाँ चाहिँ समाजको जुन सोचको एउटा शिकार भएको जस्तो देखिन्छ र उहाँको पोजिटिभ पार्टो चाहिँ मैले के देखेँ भने उहाँ बिजनेस व्यवसाय गर्नुहुँदो रहेछ र त्यो व्यवसायले गर्दाखेरि उहाँलाई उहाँ आफै आत्मनिर्भर हुनुभयो र त्यो आत्मनिर्भरताको कारणले गर्दा उहाँले जुन पुनर्विवाह गर्ने डिसिजन लिन सक्नुभयो र हाम्रो समाजमा भएका महिलाहरू चाहिँ यसरी आर्थिक रूपमा सशक्त हुने हो भने, इन्डिपेन्डेन्ट हुने हो भने उहाँले आफ्नो जीवन निर्वाह गर्ने विषयमा चाहिँ आफै निर्णय गर्न सक्नुहुन्छ र समयको क्रममा समाजले पनि यसलाई स्वीकार गर्छ र यो बिस्तारै परिवर्तन हुँदै पनि जान्छ भन्ने मलाई लाग्छ र सरकार चाहिँ यो विवाहको अथवा यो एकल महिलाको चाहिँ सधैँ पक्षमै रहेको छ र उहाँहरूको हक हितको लागि नै लागि परेको छ भन्ने जानकारी म यहाँ गराउन चाहन्छु। हजुर, यहाँले भन्नुभयो उहाँ जस्तो सक्षम जुन आर्थिक रूपमा पनि उहाँ चाहिँ आत्मनिर्भर हुनुहुन्थ्यो र उहाँले एउटा डिसिजन गर्नुभयो, त्यति हुँदाहुँदै पनि उहाँले डिसिजन गर्दा गर्दै पनि समाज र अथवा परिवारले त त्यसलाई स्वीकार गरेन, जसको शिकार चाहिँ उहाँ एक हप्तासम्म घरबाट निकाला हुनुभयो नि र त्यसको लागि त सरकारले भन्दा पनि बढी चाहिँ अरू गैर सरकारी संस्थाहरूले पहल गरे, सरकारले किन त्यति बेला चाहिँ पहल कदमै अगाडि बढाएन? सरकार त यसको पक्षमै छ, अरू सबै डकुमेन्टहरू यहाँले हेर्नुभयो भने अथवा सरकारका प्रोग्रामहरू हेर्नुभयो भने जुन अहिले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले सञ्चालन गर्ने गरी नेपाल सरकारले चाहिँ एकल महिला सुरक्षा कोष पनि खडा गरेको छ र त्यो कोष परिचालन गर्नको लागि मापदण्ड बनाउने प्रक्रियामा पनि छ। यो एकल महिलाको समस्या चाहिँ आम महिलाको समस्याभन्दा चाहिँ अलिक पृथक हुन्छ, उहाँहरूको भोगाई फरक हुन्छ र यसलाई चाहिँ अलग्गै हिसाबले सम्बोधन गर्नुपर्छ भन्ने सरकारले चाहिँ पक्कै पनि सोचेको छ र त्यही रूपमा चाहिँ अगाडि पनि बढेको छ। हस्, हामी यसबारेमा पछि कुरा गर्छौँ। म एकैछिन, हामीसँग शारदा पौडेलजी हुनुहुन्छ भक्तपुरका, उहाँ पनि एकल महिला हुनुहुन्छ अथवा विधवा हुनुहुन्छ, उहाँ आँखा पनि देख्नुहुन्न। शारदाजी, तपाईँ एकल हुनुहुन्छ, तपाईँलाई कस्तो समस्या छ? म एकल महिला, त्यसमाथि अपाङ्गता त यसै आफ्नो अपाङ्गताको समस्या आफ्नै ठाउँमा छ। जन्मदेखि नि? हजुर, बच्चैदेखि। हजुर, म बच्चैदेखि दृष्टिबिन, मेरो आमा बुवाले चाहिँ म 3-4 महिनाको हुँदाखेरि चाहिँ अब घाम हेरेन, मान्छेको मुखमा हेरेर हाँस्नु हाँसेन भन्ने कुरामाबाट चाहिँ किन देखेन भन्ने कुराबाट थाहा बल्ल अलिअलि थाहा पाउनु भएको, पछि जाँच्दा। हजुर, यहाँले विवाह कसरी गर्नुभयो? यहाँको श्रीमान बितिसकेपछि यहाँलाई समाजमा बस्नलाई कस्तो अप्ठ्यारो छ? मैले विवाह पछि इन्टर पढ्दाखेरि गरेको, म 59-60 सालतिर इन्टर पढ्थेँ, त्यति बेलाखेरि अब एकअर्कामा चाहिँ हामी मन परायौँ। त्यसपछि मलाई यता पढाउन ल्याउने गुल्मीका झवेन्द्र गेवाली हुनुहुन्थ्यो, उहाँले चाहिँ अब नदेख्ने नदेख्ने एउटै वर्ग यिनीहरूको राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ अब हामीलाई चाहिँ अलिक सहयोग गर्नुभयो र अनि हाम्रो बिहा भएको। यहाँको श्रीमान बित्नु भएन? 3.5 वर्ष भयो। अब यहाँ चाहिँ यहाँको श्रीमानकै घरमा बस्नु भएको छ? नै, म एक्लै बसेकी छु। यहाँ श्रीमान बितिसकेपछि यहाँको श्रीमानको परिवारबाट यहाँलाई कस्तो खालको हिंसा भयो? मलाई चाहिँ अलिक नराम्रो खालको भन्नाले
अलिकति सहयोग गर्न नपरे हुन्थ्यो अब हामीसँग यो छुटिएर गए हुन्थ्यो भन्ने खालको हामीहरूको चाहिँ सम्पत्ति दिनु नपरे हुन्थ्यो भन्ने खालको चाहिँ व्यवहार हुन्थ्यो अलिकति लत्याउनुपर्छ लुट्नुपर्छ अलिकति यसलाई गलत्याएर निकाल्नुपर्छ भन्ने खालको व्यवहार हुन्थ्यो पैसा तैँले खाइस् मेरो भाइ खाइस् हाम्रो सम्पत्ति दिन आइस् भन्ने खालको धम्की दिनुहुन्थ्यो अनि त्यो घटना भएको बेलामा संस्कार चलाउँदाखेरि लागि हाम्रो नेपाल नेत्रहीन सङ्घको यहाँको बच्चा पनि छ नि होइन मेरो बच्चा छ छोरी छ यहाँ अहिले कहाँ बस्नु भएको छ अथवा अंश लिएर बस्नुभयो कि अलिक राखिदिनुहोस् न म एक्लै बसिरहेछु भक्तपुरमा बसिरहेछु अंश चाहिँ छैन यहाँले अंशको लागि पहल पनि गर्नुभएको छैन अब अहिले गरेको त छैन उहाँहरूसँग सम्पर्कै छैन फोन नम्बरहरू फोन गऱ्यो भने सम्पर्क गर्न खोज्यो भने अब मेरो भाइलाई खाइस् मैले पालेको हाम्रो मान्छे खाइस् त अझै सम्पत्ति खोज्छेस् भन्ने अनिकति अलिक लज्जास्पद अपमान शब्दहरू बोल्नुहुन्छ अप्ठ्यारो छ छोरीको जन्म दर्ता गर्नलाई जानलाई पनि अप्ठ्यारो छ हजुर यहाँलाई कस्तो खालको विभेद समाजमा कस्तो खालको विभेद छ कि छैन मलाई चाहिँ समाजमा अपाङ्गमाथि त्यही पनि श्रीमान मरेको भन्दै अलिकति हेला जस्तो अलिकति खिसी गर्ने खालको जस्तो कसैमा चाहिँ त्यस्तो पनि छ कसैमा चाहिँ अपाङ्गता भएर पनि यसरी एक्लै कसैले नहेरेर पनि बस्न सकेको छ भन्ने खालको कोही कोहीमा त्यस्तो पनि पाइन्छ कुरा गर्दाखेरि तर अब सहयोग त्यस्तो खासै त्यस्तो सहयोग भने पनि छैन अलिकति घिँडा चाहिँ घिँडै हुन्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग टिका जिरेलजी हुनुहुन्छ टिकाजी यहाँ पनि एकल हुनुहुन्छ हजुर यहाँले कसरी जीवन बाँचिराख्नु भएको छ अलिकति सेयर गरिदिनुहोस् न हामीलाई जीवन त एउटा मजदुरी गरेर बाँचेको छु एकल हुँदाखेरि जुन यहाँले जीवन गुजार्दाखेरि पर्ने कठिनाइहरू कस्तो छ सबैभन्दा पहिला मलाई समाजबाट भएको एउटा कुरा चाहिँ मैले बिर्सिन सकेको छैन हाम्रो समाज पनि यो एउटा जनजाति भएर त्यति क्षेत्री बाहुनको जति आपहेला त हुँदैन तर जुन दिन मेरो श्रीमानलाई डाँडामा लगेर सस गरेर आयो नि त्यो बेलामा मलाई आफन्तहरूले के भन्यो नानी यो छोराहरूको मुख हेर है तिमीले अब अर्को व्यवहार गर्नु मिल्दैन जुन बेला मलाई यस्तो भएको थियो कि त्यतिखेर मलाई अर्को व्यवहार गर्ने सोच लिने मेरो फुर्सद पनि छैन कि मेरो छोराछोरी त्यो बेलामा मेरो श्रीमानको यो कार्य चाहिँ मैले कसरी सिद्ध गरौँ छोराछोरी पनि कसरी पालौँ पनि त्यो बेला मलाई आएको छैन जुन बेला मेरो श्रीमानलाई कसरी मैले समाजमा जति चलिरहेको संस्कार अनुसार मैले गर्नुपर्ने क्रिया मैले कसरी गरौँ कसरी समाजबाट म यो पन्छौँ भन्ने मात्रै भएको बेला चाहिँ मलाई तिमीले छोराछोरीको मुख हेर्नुपर्छ है बाबु अरू यस्तो अरू व्यवहार नगर्नु भन्ने शब्दले अहिले पनि मलाई गोचिरहेछ यहाँ कति वर्षको उमेरमा एकल म 33-34 वर्षको उमेरमा हजुर कति वर्ष भयो अहिले अहिले म 43 वर्ष समाजले यहाँलाई त्यो पिर परेको बेला पनि उसले विवाह गर्छ कि भन्ने जुन शङ्का समाजले लियो नि त्यसपछि पनि धेरै कठिनाइहरूले भयो होला यहाँलाई एकदमै कठिनाइ हुन्छ किनभने एउटा बडु बिहे नगरेर बसेको महिलालाई त्यति मान्छेले गर्दैन होला यदि बिहा भएर विधवा भएको महिलालाई मान्छेको दृष्टि के हुन्छ के सोच्दै भन्छ घुम्न जाउँ भन्छ यस्तो काहीँ जाने होइन पुऱ्याइदिन्छौँ भन्छ तर उसले त्यो सहानुभूति हामीलाई किन दिन्छ एउटा स्वार्थ लुकेको छ नि त्यो पछाडि यो एकल महिला हो यसलाई हामीले पुऱ्याइदिन्छु भनेर कुनै ठाउँ लग्यो भने हामीले केही फाइदा लुट्नु सक्छ कि त्यस्तो भोगाइहरू धेरै भोग्नुपर्छ यो चाहिँ नजिकको मान्छेबाट हुन्छ कि तपाईँ काम गर्ने ठाउँमा हुन्छ कोबाट बढी यस्तो खालको नजिकको भन्नाले मेरो आफ्नै परिवार आफ्नो समाजबाट मलाई यो भएन त्यो जो भोगेको छु मैले त्यो बोल्नुपर्छ मेरो सासु ससुरा जेठाजु देवरबाट मेरो समाजबाट यो हुँदैन जुन दौडानमा हामी केही गर्छु भनेर बाहिर निस्क्यौँ नि बाहिर निस्किसकेपछि अरू मान्छेबाट हुन्छ यस्तो यहाँ आफ्नो सासु ससुरासँगै बस्नुभएको छ होइन मेरो सासु ससुरा बितिसक्नु भएको हजुर परिवारमै हुनुहुन्छ हजुर उहाँबाट चाहिँ यहाँलाई राम्रो छ मलाई परिवारबाट राम्रो छ परिवारबाट तिमी केही गर्न सक्ने मान्छे हो तिमी घरभित्र बसेर हुँदैन तिमी के गर्छौ गर बाहिर निस्कि भन्ने त्यस्तो चाहिँ ऊ आवाज आइरहेको छ मेरो यहाँ के गर्नुहुन्छ अहिले यहाँ म मजदुरी गर्छु एउटा गलाइन्छ एक्सपोर गलाइन्छ कारखानाको सोरुममा काम गर्छु एउटा हाम्रो समाजमा छ नि एउटा धेरै जसो महिलाहरू जो एकल हुनुहुन्छ
सेतो लुगा लाउनु पर्ने अथवा पोती नलाउने टीका नलाउने यहाँले यो कसरी लाउनु भयो त्यो रातो लुगा लाउँदा के हुन्छ रातो लुगा लाउँदा के हुन्छ भने खासै रातो लुगा लगाएपछि पुरुषहरूको दृष्टि अलिकति के हुन्छ भने पुरुषहरूले हेर्ने दृष्टिमा अलिकति कम हुन्छ कि यो विवाद रहेछ है यसको श्रीमान रहेछ है भन्ने कुराले गर्दाखेरि हामी गाडीमा जाँदा पनि अलिकति सुरक्षित बाटो हिँड्दा नि सुरक्षित जहाँ जाँदा पनि अलिक सुरक्षित हुने कारणले पनि हामी कहीँ जानु पर्यो एक्लै अलिक टाढा जानु पर्यो भने हामी रातो पहिरन लगाएर चुरा लगाएर टिका लगाएर अनि रातो माला लगाएर हिँड्छौँ यो दौडनमा मैले हामीले कार्यक्रम गर्दाखेरि एउटा गीत पनि बनाएको थिएँ ए हजुर त्यो गीत पनि म अलिकति एक तर सुनौँ हजुर हुन्छ केसँग सम्बन्धित छ गीत एकल महिलासँग हजुर हस् खाए हुन्छ इच्छा आन्सर लाए हुन्छ इच्छा आन्सर खाए हुन्छ तागती लाए हुन्छ इच्छा आन्सर खाए हुन्छ तागती कसैले नि नजनाउनु यसमा आपाती कसैले नि नजनाउनु यसमा आपाती आउँदा जाँदा ठिक मान्दैन सुभाषको दैलोमा आउँदा जाँदा ठिक मान्दैन सुभाषको दैलोमा किन यस्तो भिन्नता हो एकल मैलामा किन यस्तो भिन्नता हो एकल मैलामा हजुर धन्यवाद यहाँलाई हामीसँग रेणु ठकुरीजी हुनुहुन्छ यहाँ पनि एकल हुनुहुन्छ हजुर यहाँ एकदमै कम उमेरको पनि देखिनुहुन्छ कति वर्ष हुनुभयो म अहिले 29 कति वर्ष भयो एकल हुनुभएको एकल भएको म 12 वर्ष भयो 12 वर्ष भयो हजुर कति वर्षमा विवाह गर्नुभयो मेरो 16 वर्षमा विवाह भएको बच्चा पनि छ एउटा बाबु छ यहाँ त झन् सानो उमेरमा एकल हुनुभएको रहेछ हजुर यहाँले काम गर्दा अथवा घर परिवारमा त्यस्तो विभेद यहाँलाई कस्तो भयो मलाई त एकदमै भयो किनकि म ठकुरी परिवारको मान्छे हो होइन हाम्रो चाहिँ अब छेत्री ठकुरी भनेपछि अलि सेतो लाउनु पर्ने अब सती प्रथा अब त्यस्तै अब हिँड्दा ओर्दा छेर मान्छेहरूसँग छुइयो भने पनि मेरो छोराको जान्छ भने त्यस्तो गर्नुहुन्थ्यो क्या मेरो सासु ससुराहरूले कति समयसम्म धेरै नै समस्या त कति हो कति अनि त्यस्तो भन्नुहुन्थ्यो अनि त्यहाँबाट मैले त सेतो लुगा लगाएँ सेतो लुगा लगाउनुपर्छ भन्नुभयो लगाएँ अनि त्यो बल्ल बल्ल त्यो बस्दिनको काम सकियो अनि काम सकेपछि मलाई घरमा बस्नु मन लागेन अनि म माइतमा आएँ अनि माइतमा बसेँ धेरै घर परिवारबाट चाहिँ धेरै गाह्रो धेरै समस्याहरू भोगेँ मैले अनि म त 19 वर्षको थिएँ मेरो श्रीमान बित्दाखेरि बाबु नै 9 महिनाको थियो अरू महिलाहरू भन्दाखेरि एकल महिलालाई धेरै पीडा र धेरै गाह्रो धेरै समस्या हरेक ठाउँमा पटक पटक गरेको थियो रुमदेखि लिएर रुम अब अरू ठाउँ खोज्नु पर्यो कोठाहरूमा पनि अब यो एक्लै छ यसले कोठा भाडा तिर्नु सक्दिनँ भनेर त्यस्तोसम्म गाह्रो चाहिँ गाह्रै हुन्छ अनि एकैछिन म लिलीजीलाई सोध्न चाहन्छु हामीले हाम्रो कार्यक्रममा आमन्त्रण गरेका केही व्यक्तित्वहरूबाट पनि सुन्यौँ र यहाँ आफै पनि भुक्तभोगी नै हुनुहुन्छ यो सबैभन्दा बढी विधवा महिलालाई समस्या चाहिँ कोबाट छ परिवारबाट छ सबैभन्दा ठुलो समस्या परिवारले जुन हिजो श्रीमान हुँदाखेरि गर्ने व्यवहार र श्रीमान नभएपछि गर्ने व्यवहारमा जुन एउटा फरक हुन्छ नि त्यसले नै सबै महिलालाई त्यसको आत्मविश्वास गुमाइसकेको हुन्छ घर बाहिर जाने बित्तिकै जुन हेर्ने दृष्टिकोण छ नि अब लाउँदाखेरि पनि दृष्टिकोण नलायो भने पनि दृष्टिकोण कसँग बोल्दाखेरि पनि त्यो भन्ने जुन एउटा सोचाइ छ अब सबै नराम्रो सोचाइ अहिले हाम्रा धेरै हामी कहाँ थुप्रै केसहरू आउँछ एभरेजमा एक दिनमा 800 केस त केन्द्रमा मात्रै आउँछ हाम्रो जिल्ला जिल्ला समूहहरूमा त त्यस्ता केस त दिनहुँ आउँछ बढी कस्ता खालको बढी खालको केस के छ भने एउटा कस्तो खालको समस्या छ भने तपाईँहरूलाई पनि थाहा होला हाम्रो चाहिँ कानुन चाहिँ छैन तर यो हाम्रो चाहिँ एउटा कस्तो खालको नियम थियो भने सतमा बसेन भने चाहिँ नि एकल महिलाले सम्पत्ति पाउँदैन थियो कि आजभन्दा 3-4 वर्ष अगाडि सतको डिफिनेसनको सतमा त्यो थाहा थिएन हामीलाई अनि हामी कहाँ थुप्रै केस के आउँथ्यो त्यो धेरै केस हामी कहाँ यहीँ काभ्रेहरूबाट नजिकहरूबाट के आउँथ्यो भने त्यो गाउँलेलाई पैसा दिएर भए पनि त्यो बुहारी कोठामा हुल्दिएर 4 मान्छेले चाहिँ मैले रातभरि त्यो बुहारी चाहिँ त्यो कोठाबाट मैले केटा निस्किया देखेँ भनेर 4 सर्जीमन बक्न साथै त्यो बुहारीले चाहिँ नि सम्पत्ति पाउने अवस्था थिएन यो कानुन नभए तापनि यो एउटा चाहिँ नि एउटा नियमै जस्तो थियो कि अनि बुहारी
धेरै ठाउँमा घटना के आउँछ त्यो बुहारीलाई कसरी घरबाट निकालौँ त्यो चाहिँ एकदमै कमन इस्यु के हाम्रो नाति नातिना चाहिँ राखौँ बुहारीलाई कसरी निकालौँ अनि दोष लगाएर हुन्छ कि र सबैभन्दा सजिलो दोष चाहिँ नि परिवारहरूले लगाउने चाहिँ नि उसको क्यारेक्टरमा अर्को दुईवटा चाहिँ नि आर्थिक सशक्तिकरणको कुरा आउँछ कि यहाँ कसैले पनि कमाउँछ तपाईँले अहिलेको सेन्सस हेर्नुभयो भने अहिलेको जनगणनाले के देखाउँछ भने 82% एकल महिला निरक्षर भनेर आएछ कत्रो अचम्मको त्यस्तो डाटा आउँदाखेरि पनि सरकार चुप छ कि अहिले यो एउटा एकदम अचम्मको कुरा जम्मा 11%ले मात्रै एसएलसी हाई स्कुल पास गरेको जनगणनाले तथ्याङ्क दिएछ भने 80% नपढेका एकल महिला लाखौँ छन् भने उनीहरूबाट हामीले के एक्सपेक्ट गर्ने कसरी उनीहरू बाँचेर खान्छन् भन्ने कुरा यो सोचनीयको भएन कसरी छोराछोरी पाल्छन् भन्ने कुरा त एउटा सोचनीयको कुरा हो नि त होइन त्यो एउटा ठुलो चुनौती छ सरकारको लागि हामी महिला विकासका ठुला कुरा गर्छौँ महिलाहरूलाई सक्षम गर्ने कुरा आत्मनिर्भरका कुरा दुनियाँ मन्त्रालय खडा गर्छौँ होइन तर यो लाखौँ महिला जुन निरक्षर छन् तिनीहरूलाई चाहिँ नि आत्मनिर्भर गर्ने खालको कुराहरू किन हुँदैन किन त्यसको लागि छुट्टै एउटा योजना बन्दैन त्यो एउटा एकदमै ठुलो चुनौती चाहिँ हाम्रो महिला विकासको कुरामा चाहिँ यो पनि आउँछ राधिकाजी सरकारले यो महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय बनाएको छ त्यसपछि विधवा महिलालाई हेर्नका लागि भनेर छुट्टै एउटा कोष पनि सञ्चालन गरेको छ यहाँहरूको कुरा सुनेर यहाँलाई चाहिँ सरकारको काम चित्त बुझ्दो छ सरकारको प्रयास चाहिँ पक्कै पनि पर्याप्त छैन गर्नुपर्ने सुधार गर्नुपर्ने क्षेत्रहरू एकदमै धेरै नै छन् र अब हामीले खुसी चाहिँ यो मानेमा मान्नुपर्छ कि सरकार चाहिँ यो विषयमा सिरियस छ एकल महिलाको समस्या चाहिँ आम महिलाको समस्याभन्दा अलग छ र यसलाई चाहिँ छुट्टै हिसाबले सम्बोधन गर्नुपर्छ भनेर सरकार चाहिँ अलि संवेदनशील भएको छ र यसलाई छुट्टै हिसाबले सम्बोधन गर्नुपर्छ भनेर प्रयास पनि सुरु गरिसकेको छ के कार्यक्रम छ त्यस्तो छुट्टै एकल महिलाहरूलाई प्रत्येक महिना 500 दरले सामाजिक सुरक्षा भत्ता नेपाल सरकारले प्रदान गर्दै आइरहेको छ र यसमा एकल महिलाको हकमा चाहिँ 60 माथि उमेर भएका र विधवाको लागि चाहिँ उमेरको हदबन्दी छैन सबै उमेर समूहको विधवाले त्यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्छन् जुन अहिले यहाँले भन्नुभयो हामीसँग सरकारसँग धेरै कार्यक्रमहरू छन् हजुर जुन एकल महिलाको लागि चाहिँ एकल सुरक्षा कोष छ नि त्यो कोष चाहिँमा ल्यायो तर सञ्चालनमा किन आएको छैन अहिलेसम्म अब यो गत वर्षको बजेट सरकारको नीति तथा कार्यक्रम मार्फत एकल महिला सुरक्षा कोषको गठन भएको हो र त्यो एकल महिला सुरक्षा कोष सञ्चालन सम्बन्धी नियमावली पनि स्वीकृत भइसकेको छ र त्यो एकल महिला सुरक्षा कोषले त्यो कोषको रकम चाहिँ एकल महिलाको हक हितको लागि खर्च गर्ने भनेर त्यो कोष परिचालनको व्यवस्था पनि गरेको छ र त्यो कोषको खर्च गर्नको लागि चाहिँ कसरी पैसा दिने सम्बन्धमा चाहिँ एउटा मापदण्ड तयार गर्न आवश्यक छ र त्यो मापदण्ड सरकारले तयार गरिसकेको छ र अहिले चाहिँ अन्तिम अवस्थामा पुगिसकेको छ यो चाहिँ केही समयभित्रै यो स्वीकृत हुन्छ र एकल महिलाको शिक्षा उनीहरूको स्वास्थ्यको लागि आय आर्जनको लागि त्यसै गरी सशक्तिकरणका कार्यक्रमहरू र उनीहरूको मर्यादित जीवन बिताउनको लागि मर्यादित जीवन निर्वाह गर्नको लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि यो कोषको परिचालन हुन्छ डम्बरजी यहाँ चाहिँ के देखियो भन्दा समस्या चाहिँ ठुलो समस्या सरकारका कार्यक्रम भनेको समस्या समाधान भन्दा पनि एउटा केही राहत दिए जस्तो गरेका कार्यक्रमहरू मात्रै देखियो यहाँ एउटा समाजशास्त्री समाज परिवर्तनका लागि यो समस्यालाई समाधान गर्न कस्तो खालको कार्यक्रम चाहिन्छ मूलत एकल महिलाहरूको समग्र समस्याहरूलाई सम्बोधन गर्ने जिम्मेवारी वास्तवमा राज्यकै हो नीति नियमहरू बनाएर तर मलाई व्यक्तिगत रूपमा हेर्दाखेरि कस्तो लाग्छ भने यो 1000 भत्ता 500 भत्ताको कुरा होइन महिलालाई पनि राज्यले फेरि सब क्याटेगोराइज सब ग्रुपिङ गर्न सक्छ महिला भनेर एकल महिला भनेर पनि गर्न सक्छ र त्यसबाट रोजगारीका अवसरहरूमा र उच्च शिक्षाका कतिपय अब भर्ना लिने क्रममा एकल महिला भनेर कोटा निर्धारण पनि वास्तवमा छुट्टै गर्न पनि सकिन्छ
रोजगारी का अवसर सिर्जना गर्दाखेरि एकल महिला को लागि पनि गर्नुपर्छ भनेर कानूनी प्रावधानहरू निर्माण गर्न सक्यो भने त्यसले धेरै सहयोग गर्छ जस्तो मलाई लाग्छ। लिलीजी, यो समस्या चाहिँ बढी कानूनी जटिलता हो कि सामाजिक हो कि सांस्कृतिक हो कि यो समस्या चाहिँ कहाँ छ त? अब यसलाई चाहिँ समाधान गर्न के गर्नुपर्छ? यस्तो अब सामाजिक सांस्कृतिक एकदमै ठुलो जटिलता, त्यसैले नै कानुन पनि त्यही आधारले बनेको। मैले भने हिजोको दिनमा एकल महिलाले पुनर्विवाह गर्यो भने पहिलाको श्रीमानको केही पनि नपाउने थियो, अब त एकल महिलाले बिहा गर्यो भने पहिलाको श्रीमानको सम्पत्ति पनि लिएर जान पाउने छ, त्यो अवस्था पनि आइसकेको छ। अर्को हिजो पासपोर्ट लिँदाखेरि पनि त्यो चाहिँ एकल महिला मात्र होइन, सबै महिलाको थियो, तर एकल महिलाबाट भए पासपोर्ट लिन पनि पुरुष सदस्यको स्वीकृति नभइकन परिवारको पुरुष नभइकन पासपोर्ट दिँदैन थियो महिलालाई, अहिले त्यो पनि एकल महिलाकोबाट भयो। भर्खरै मैले मेरै आफ्नो नामबाट हालेर नजिर पनि बनेको छ, एकल महिलालाई चाहिँ विशेष गरी आफ्नो सम्पत्तिलाई बेचबिखन गर्नु परेमा त्यो 16 वर्ष पुगेको छोरा र अविवाहित छोरीको स्वीकृति बिना चलाउन पनि नपाउने अवस्था थियो होइन, त्यो पनि सर्वोच्चबाट अहिले त्यो पनि परिवर्तन भयो। जस्तो सतमा बस्नुपर्ने त्यो पनि परिवर्तन भयो होइन, त्यसको चाहिँ नि सर्वोच्चसम्म जानै परेन, मन्त्रालयले नै त्यसलाई खारिज गर्यो। पछि यो कानुनी प्रावधान भनेको फलामको ढोका हो होइन, फलामको ढोका त हामीले यहाँ बसेर खोल्न सहज गऱ्यौँ र यसलाई म के पनि भन्छु भने नेपाल सरकार चाहिँ एकल महिलाप्रति पोजिटिभ भएको हो भन्ने कुरा मान्नै पर्छ, किनभने म दक्षिण एसियाभरिको अहिले एकल महिलाको सञ्जाल हाम्रो साउथ एसियन नेटवर्क छ त्यसको महासचिव भएर काम गरिरहेको छु, हामी सेक्रेटरिएट छ नेपाल गर्दाखेरि अरू देशभन्दा नेपालको सरकारले एकल महिलाप्रति धेरै नै राम्रो सद्भाव चाहिँ राखेको हामीले पाएको छौँ। म यहाँको एकल महिला भन्दा पनि विधवा महिलाको कुरा, विधवा महिला चाहिँ करिब 5 लाखको सङ्ख्या हाराहारीमा विधवा महिला हुनुहुन्छ, झन्डै 6 लाख। अनि त्यसपछि त्यो विधवा महिलाको हेर्दाखेरि त बढ्दो छ नि, हामी साउथ एसियाको कुरा भन्दा पनि हामी युरोप अमेरिकामा कुरा गर्दाखेरि चाहिँ घट्दो होला, यो हामी कहाँ किन बढ्दो छ? अनि सरकारले ल्याएको यो विधवा विवाहलाई पनि यहाँले एउटा प्रोत्साहन स्वरूप 50,000 दिने कार्यक्रम पनि ल्याएको थियो, त्यसको पनि विरोध गर्नुभयो, कारण चाहिँ के हो? यस्तो हामीले पुनर्विवाहको हामीले वकालत गरिरहेको हो, तर पुनर्विवाह यस्तो हिसाबमा गर्नुपर्छ कि त्यो मैले जसरी गुड्डी जस्तो महिला आफू सक्षम भइसकेपछि उसले बिहा गर्ने नगर्ने निर्णय उहाँको आफ्नो गर्न सक्नुभयो नि। यहाँ धेरै महिला छन्, अब सरकारले ल्याएको प्रोत्साहन स्वरूपले चाहिँ के देखायो भने एकल महिलाहरू एकदमै निरह छन्, उनीहरूलाई चाहिँ बिहा गर्यो भने मात्र उनीहरू सुरक्षित हुन्छ भन्ने खालको राम्रो हो त्यो, एकदम प्रोत्साहन दिनै ल्याएको त गरेको नि। समाजमा विवाह नै गर्नु हुँदैन भन्ने समाजमा त विवाह गर्दा सरकारले ल्याएको नीति त एक हिसाबले त राम्रो पनि थियो होइन, प्रोत्साहन त हो होइन, तर जुन अवस्थाले यो पैसा दिएर लिएर आयो नि त्यो पैसाले त फेरि के हुन्छ भने यो मैले चाहिँ सिधै भएको छ त्यो वाइट ट्राफिकिङ हो भनेको, कि मानव बेचबिखनै हो त्यो, कुनैलाई पैसा दिएर बिहा गर्ने भनेपछि त त्यति बेला त जोक बन्यो नि। एकल महिला त पेपरहरूमा तपाईँले हेर्नुभयो होला, म किन बाहिर अरब जाने, म बिहा गरेँ भने 50,000 पाउँछु एउटा पसलै खोल्छु, विरोध अथवा यस्तो खालको त आइरहन्छ, तर परिवर्तनका लागि त केही राम्रो पनि हो होइन। तर त्यो पैसा चाहिँ हामीले के भन्ने, त्यो बिहा गरेर कसैलाई पैसा दिनुभन्दा एकल महिलालाई त्यो पैसा दिएर उसलाई आत्मनिर्भर बनायो भने गुड्डी जस्तो गरेर भोलि ऊ सक्षम भएपछि आफ्नो आत्मनिर्भर भएपछि उसले बिहा गर्ने नगर्ने चोइस लिन सक्ने महिला जन्मिन्छ नि त। यहाँ पहिल्यै पैसा दिएर निरीह महिलाहरू जो केही जानेकै छैन त्यो महिलालाई पैसा दिएर बिहा गरेर श्रीमानसँग मात्रै सुरक्षित हुन्छ भन्ने त्यो फेरि पुरानो सोचलाई चाहिँ बदल्नुपर्छ। यहाँ हामीले धेरै छलफल गऱ्यौँ, अरू पनि सहभागी साथीहरूलाई केही भन्न मन छ? एउटा कस्तो छ भन्दाखेरि नेपालमा नियम बनाउँछ, कानुन हुन्छ र कार्यान्वयन गर्ने पक्ष फेरि अर्कै हुन्छ होइन, यसले गर्दाखेरि समाजमा भन्दा पनि मेन समस्या चाहिँ सरकारमै छ कि जस्तो चाहिँ मलाई लाग्छ है। यो एकल महिला सम्बन्धी जुन यसरी छलफल भइराखेको छ, यसरी तपाईँहरूको यो सञ्चार माध्यमबाट आइरहेको छ, अझ यसलाई व्यापक गरेर समाजमा जनचेतनामूलक कार्यक्रम र उहाँहरूलाई सक्षम बनाउनको लागि अन्य कार्यक्रमहरू पनि दिन सकिन्छ। र सरकारको जिम्मेवारी यो होइन कि खालि कानुन मात्रै बनाएर हामीले यो गरेका छौँ भनेर बस्ने मात्रै सरकारको जिम्मेवारी होइन जस्तो चाहिँ मलाई लाग्छ। यहाँलाई धन्यवाद। हामीसँग यहाँ पुरुष सहभागीहरू हुनुहुन्छ, पुरुष सहभागीहरू यहाँहरूलाई के भन्न मन छ? किनभने खालि एकल चाहिँ महिला मात्रै हुँदो रहेछ, विधवा पनि महिला मात्रै हुँदो रहेछ, पुरुषलाई त विदुर पनि भनिँदैन धेरै यदि सिङ्गल भयो भने पनि, केही छ? नेपालमा चाहिँ के छ भनेदेखि केटा मान्छेको श्रीमती मर्यो भनेदेखि तुरुन्तै ससुराली तर्फबाट अब यो ज्वाइँ राम्रो छ भने साली दिने कि आफ्नो परिवारको कोही छ कि, किनभने ज्वाइँ असल छ भने तुरुन्तै 12-13 दिनभित्रै आफन्तैबाटै त्यो केटाको लागि केटी खोजिने गरिन्छ। तपाईँलाई यो जुन सामाजिक प्रचलन चाहिँ यो ठिक छ जस्तो लाग्छ? एक प्रकारले यो ठिक हो,
तर यो रुल चाहिँ केटा मान्छेलाई मात्र हैन कि केटी मान्छेको लागि पनि लागू होस् यदि केटी मान्छे राम्रो व्यवहारको गर्छ राम्रो चाहिँ उच्च भन्दै त्यसको लागि पनि त्यो व्यवस्था सरकारले या समाजले ल्याइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई यहाँ धेरै महिला दिदीबहिनीहरूले के सेयर गर्नुभएको थियो भने हामी पुरुषहरूबाटै असुरक्षित छौँ हामी काम गर्न जाँदा असुरक्षित छौँ भन्नुभएको छ नि त्यस्ता पुरुषहरूलाई के भन्न चाहनुहुन्छ अब त्यस्ता त्यो त अब मान्छेको सोचको कुरा हो होइन अब मान्छे कुन लेभलको उसले सोच्छ त्यो एकदम गलत कुरा हो होइन किनभने अब पुरुष प्रधान समाज भएको हुनाले त्यस्तो भएको छ धेरै नै भएको छ महिलाहरूमाथि हुन्छ त्यसमाथि पनि एकल महिला सम्झेपछि त्यस्तो हुन्छ त्यो चाहिँ एकदम गलत कुरा हो त्यसको चाहिँ अब महिलाहरूले पनि अलिकति प्रतिरोध गर्नुपर्छ जस्तो मलाई लाग्छ किनभने उहाँले प्रतिरोध गर्नुभयो भने उहाँलाई त्यहाँ त केही हुन्न नि त कसैले केही भन्यो भने बसमा हिँडेको छ कसैलाई केही भन्यो भने त यस्तो नगर भनेपछि त त्यहाँ हुन्छ नि त तर उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि त्यस्तो तपाईँहरूलाई हुन्छ भने तुरन्त प्रतिकार गर्नुहोस् त्यसमा डराउनु जरुरी हुन्न जस्तो मलाई लाग्छ जस्तै हाम्रो समाजमा चाहिँ अब जो एकल महिला हुनुहुन्छ उहाँहरूले चाहिँ अब अर्को विवाह गर्नुभयो भने एकदम प्रतिरोध आउने अनि त्यसपछि जो चाहिँ अब उसको श्रीमती मर्यो भने चाहिँ उसले दुई तिन दिनमै विवाह गरेर पनि बस्ने हुन्छन् होइन तर जो चाहिँ असक्षम हुन्छ नि जो पढे लेखेको हुँदैन उसलाई सिपमूलक तालिम दिएर पनि उसले केही गर्न नसक्नेहरूलाई चाहिँ यस्ताहरूलाई चाहिँ अलिकति सरकारबाट जुन राहत दिएको चाहिँ मलाई धेरै कम भएको जस्तो लाग्छ त्यसमा चाहिँ होइन अनि जो सक्षम हुनुहुन्छ उहाँले त आफ्नो लागि त केही गर्न सक्नुहुन्छ तर जो सिकाएर पनि उनीहरूलाई तालिम दिएर पनि केही नलाग्नेहरू पनि धेरै देखिन्छ हाम्रो यो समाजमा चाहिँ त्यस्ताहरूलाई चाहिँ विशेष चाहिँ प्रायोरिटी दिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा के कुरा राख्छु भने एकल महिलाहरूलाई 500 हजार भत्ताको आशा होइन कि जुन स्तरको काम गर्न सक्छ सरकारी ताको स्कुलको पिएन अनि सरकारी हस्पिटलको झाडु पुछो लाउने जति सरकारी तहको जुन स्तरमा काम गर्न सक्छ नि त्यो चाहिँ एकल महिलाहरूलाई दियो भने धेरै नै राहत पाउँछ जस्तो लाग्छ उसलाई लेख्ने र पढ्ने माथि यो कुर्सी मात्रै होइन एउटा जुन स्तरको काम जाने छ त्यो स्तरको काम चाहिँ सरकारले एकल महिलालाई प्रायोरिटी दियो भने पनि अलिकति कम हुन्छ जस्तो लाग्छ हस् धन्यवाद पछि राधिका म्यामलाई सोध्न चाहन्छु मेरो नाम चाहिँ सङ्गीता तिवारी घर काभ्रे हजुर राधिका म्यामलाई के सोध्न चाहन्छु भने हामी जस्तो जुन एकल महिलाका छोराछोरीहरू छौँ उहाँहरूलाई चाहिँ जनजाति दलित भनेर जुन कोटा छुट्याइन्छ नि छात्रवृत्तिको लागि पढ्न हामी जस्तो एकल महिलाको बच्चाहरू पढ्न इच्छा हुँदाहुँदै पनि पढ्न नपाउँदाको अवस्थामा छात्रवृत्तिको व्यवस्था चाहिँ सरकारबाट लागू चाहिँ भएको छैन त्यसको लागि चाहिँ लागू गर्न सकिन्छ कि सकिँदैन अनि अर्को कुरा मैले मेरो बाबा नहुँदाको सिचुएसनमा दाजुभाइ नहुँदाको सिचुएसनमा अंश मुद्दा म आफू लडिरहेको छु मम्मीको ठाउँबाट त्यो हुँदाखेरि सरकारी निकायबाट चाहिँ सिधै खुलेआम रूपमा घुस माग्ने गरिन्छ सिधै खुलेआम रूपमा उहाँहरूले चिया खर्च खाजा खर्च भनेर घुस मागिरहनु भएको छ तपाईँहरू सरकारी निकायमा मन्त्रालयमा मात्र बस्नुहुन्छ त्यसको छानबिन तपाईँहरूले कुनै दिन गर्नुभएको छ कि छैन माथिल्लो तहबाट छानबिन भएको छ कि छैन भन्ने चाहिँ मेरो क्वेसन हो राधिकाजी धेरै प्रश्न त सरकारसँग सम्बन्धित प्रश्न पनि छन् त्यसलाई पनि सम्बोधन गरिदिनु होला अर्को चाहिँ सरकारले यो जुन समस्या चाहिँ छ अब सशक्तिकरणका कार्यक्रमका योजना यदि नयाँ छन् किन भन्दा नयाँ बजेट पनि आउँदैछ नयाँ सरकारको नीति तथा कार्यक्रम पनि आउँदैछ योभन्दा फरक खालको कार्यक्रम छ कि त्यो पनि राखिदिनुहोस् समस्या सरकारमा छ भन्नुभयो यो समस्या विभिन्न सेक्टरमा छ र एकल महिला विधवा महिलाको क्षेत्रमा पनि धेरै समस्या छ यो समस्यालाई चाहिँ सरकारले संवेदनशील रूपमा लिएर यसलाई चाहिँ अब समाधान गर्नुपर्छ भनेर अगाडि बढेको छ यसैको फलस्वरूप चाहिँ हामीले यो एकल महिला सुरक्षा कोष नियमावली आयो यो कोष सञ्चालन गर्नको लागि मापदण्ड हामीले अन्तिम चरणमा पुर्याएका छौँ र यो मापदण्ड तयार भइसकेपछि यहाँहरूले उठाउनुभएका सबै समस्याहरूलाई चाहिँ हामी त्यसमार्फत समाधान गर्नेछौँ र अर्को सबै एकल महिला विधवा महिलालाई चाहिँ 500 रुपियाँ दिएको एउटै आँखाले हेरेको भन्ने जुन प्रश्न यहाँहरूले राख्नुभयो यहाँहरूको प्रश्न स्वाभाविक छ र यसलाई चाहिँ सरकारले अब उमेर समूह रुचि समूह छुट्याएर तालिम दिनुपर्ने शिक्षा दिनुपर्ने रोजगारी दिनुपर्ने अथवा कुनै उमेर समूहलाई चाहिँ डाइरेक्ट पैसा नै दिनुपर्ने हुन्छ त्यो उमेर समूह छुट्याएर यहाँ देखिएका समस्यालाई समाधान गर्न सरकार लागि पर्छ र अर्को यो एकल महिलाको लागि कोटा छुट्याउने उनीहरूको लागि रोजगारीको क्षेत्र छुट्याउने कुराहरू यहाँहरूले जुन उठाउनु भएको छ ती विषयहरूलाई पनि हामीले क्रमिक रूपमा सम्बोधन गर्दै लैजान्छौँ र यो एकल महिलाको छोराछोरीको लागि छात्रवृत्तिको कुरा यहाँहरूले जुन उठाउनु भएको छ
यो यसलाई चाहिँ हामी शिक्षा मन्त्रालयसँग समन्वय गरेर यो कुरालाई पनि एड्रेस गर्ने पहल गर्छौँ र अहिले पनि सरकारी स्कुलहरूमा त शिक्षा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छ यहाँहरूले प्रयास गर्नुभएको छ कि छैन हस् धन्यवाद यहाँलाई म डम्बरजीलाई अन्त्यमा हामी यो नेपालमा जन्मेर हो कि यति ठुलो समस्या चाहिँ यो नेपाल लगायत अरू साउथ एसियामा हुन्छ कि अथवा विकसित देशमा पनि यो विधवा महिलाको समस्या छ हामी कहाँ किन यो धेरै समस्या छ विधवा महिलाको समस्या त्यसमा पनि पुनर्विवाहसँग सम्बन्धित समस्या त लिलीजीले भन्नुभएको जस्तो साउथ एसियामा बढी होला बाहिर त्यति देखिएको छैन परिवर्तन चाहिँ कसरी गर्ने भन्दाखेरि परिवर्तन एउटा चाहिँ हामी शिक्षाको प्रसारका माध्यमबाट पनि परिवर्तन भइराखेको छ नेपाल सबैभन्दा बढी परिवर्तन वास्तवमा माइग्रेसनको कारणले हाम्रो देशभित्रै खास गरेर गाउँ क्षेत्रबाट सहर क्षेत्रमा माइग्रेसन हुनुको कारणले पनि परिवारको नियन्त्रणभित्र व्यक्तिहरू अब छैनन् बिहे गरेर काठमाडौँ भागेर आए विराटनगरमा भागेर आए भने पनि भोलि उनीहरू आफैले जीविकोपार्जन गर्ने हो त्यसैले माइग्रेसनका कारणले बसाइसराईका कारणले त्यसबाट जनजीविका निर्माण गर्ने र जीविकोपार्जन गर्ने जुन उपायहरू छ त्यो उपायको अहिले विविधीकरणले गर्दाखेरि पनि वास्तवमा परिवर्तन भइराखेको छ यो परिवर्तनहरूलाई कसरी संस्थागत गर्ने र कसरी अझ बढी गति दिने भन्ने कुरा चाहिँ वास्तवमा राज्यको दायित्व हो त्यसैले मैले भनेको राज्यले राम्रोसँग नियम कानुनहरू बनाएर त्यसलाई लागू गरेर अनि राज्य आफै सक्षम हुँदैन गैर सरकारी निकायहरूलाई पनि त्यही तहमा परिचालन गरेर परिवर्तनलाई अरू गति दिन चाहिँ वास्तवमा सकिन्छ म अन्त्यमा लिलीजीलाई सोध्न चाहन्छु यहाँ धेरै फ्लोरबाट प्रश्न पनि आएको छ यहाँलाई त्यसै गरी अब हामी समस्या त धेरै छ अब समाधान अहिलेका कार्यक्रमभन्दा पृथक खालका कस्ता खालका कार्यक्रम ल्यायो भने यो विधवा महिलाका समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ एउटा त हामी जस्तो सानो सानो संस्थाहरूले भन्दा पनि सरकारले नै एउटा होलिस्टिक कार्यक्रम अहिले सरकारको हामीले पनि कोसिस गरेको हो राष्ट्रिय योजना आयोगमा चाहिँ एउटा सेक्टरल रूपमा जसरी चाहिँ जान्छ अरू संस्था जस्तो दलितको लागि एउटा सेक्टरल प्लान भन्छ नि अब यत्रो लाखौँ एकल महिला छन् विधवा महिला छन् भने योजना आयोगले र महिला नेपाल सरकारले पनि एउटा एकल महिलाको लागि सेक्टरल प्लान ल्याउनु पऱ्यो कि सेक्टरल प्लान त्यो 50,000 1,00,000 दिने होइन कि कसरी होलिस्टिक काइन्ड अफ एउटा प्याकेज कसरी लिएर आउने भन्ने त्यो एउटा एकदमै जरुरी त्यो छ छुट्टै योजना एउटा ल्याउनु जरुरी छ अर्को दोस्रो चाहिँ म के भन्छु नि एकल महिलाहरूमा आफूले पनि त हिम्मत गर्नु पऱ्यो नि होइन त्यसैले पनि कति कुरा चाहिँ महिला आफूले पनि समूहमा आउनु पऱ्यो घर बाहिर जानु पऱ्यो सङ्गठित हुनु पऱ्यो किनभने सङ्गठित नभइकन आवाज सुन्दैन रहेछ भन्ने कुरा त अब थाहै छ नि सरकार पनि त सुन्दैन त्यसैले सङ्गठन बलियो बनाउनु एकदमै जरुरी त्यसरी महिलाहरूलाई चाहिँ म जहिले पनि एकल महिला समूहमा आएर सङ्गठित भयो भने मात्रै तपाईँहरूको आवाज सुन्छ घरभित्र रोएर बसेर मेरो भाग्य कर्म भन्न थाल्यो भने त तपाईँहरूबाट हुर्काई गरेको त्यो छोराछोरीको भाग्य पनि जान्छ राज्यले एउटा राम्रोसँग सेक्टरल प्लान ल्याएर एकल महिलाहरूको लागि बृहत् कार्यक्रम नचालेसम्म यो सानो तिनो बजेट छुट्याएर सिपमूलक तालिम दिएर त्यही टेलरिङ र ड्राइभिङ गराएर मात्र एकल महिलामा परिवर्तन चाहिँ आउँदैन हस् यहाँहरू सबैजनालाई धन्यवाद त्यसै गरी यस कार्यक्रममा आइदिनु भएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रममा हामीले नेपालमा विधवा महिलाको समस्या र उनीहरूको सशक्तिकरणको विषयमा छलफल गऱ्यौँ कार्यक्रमबारे हामीलाई स्क्रिनमा लेखिएको इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार